अपनी बैटों दे दूँ। हेलो गाइज, वेलकम बैक टू माई यूट्यूब चैनल अगेन। हमी फेरि अर्को एउटा भिडियो लिएर आइसकेका छौं। आज हामी क्याम्पिङ आएका छौं। एकदम रात परेको छ, यहाँ हामी निस्किने बेलामा एकदम रात परेको थियो। 6:30 बजेतिर बेलुका निस्केको थियौं। यहाँ अहिले लगभग 9:30 बजिसक्यो। हामी आफ्नो स्पोटमा आइसकेका छौं। यहाँनिर मान्छे खासै कोही पनि छैन। यहाँनिर एउटा उतातिर एउटा कपाल छ, अरू कोही छैन। यहाँ क्याम्पिङ गर्ने हामी मात्रै हो। आज एकदम रमाइलो हुनेछ। किप वाचिङ माई भिडियो। खतरे ठाउँ हो यो त। आमा बाटो त बाबाले छ त नि। बाप रे, के स्टेप बाइ स्टेप सिडी जस्तो छ त। अफ रोड को पनि यहाँ त जिपै हो के ल्याउनु त। हैन जिपै हो। यो पनि एक्सपेरियन्स गरियो। त्यो नि यति राति फेरि दिउँसो भएर त एउटा कुरा के छ भने तर क्याम्पिङ जोन भनेर लेख्नु पर्थ्यो बोर्डमा पनि हो। त्यस्तो केही छैन हैन। राति आएपछि कहाँ हो के हो थाहा हुँदैन। गाडीले कहाँ लाउँदैछ? यो फोर व्हील ड्राइभ होइन, अल व्हील ड्राइभ। अल व्हील ड्राइभले गर्दा चाहिँ अलि त सजिलो छ। टाइम भाइ टाइम के छ त्यहाँनिर? फेरि हो जङ्गल हो। हेलो गाइज, मैले आगो बालिसकेँ। क्याम्प फायर गरिसक्यौँ हामी। यति दारा खोजेर ल्याइन् हाम्रो बहिनीले। मेरो बहिनी उता दाउरा खोजेर ल्याउँदैछिन्। मेरो बहिनी दाउरा खोज्दैछिन्। चिकन बारबेक्यू हुँदैछ हाम्रो। वाउ, कस्तो दामी देखियो गाइस। खाना हो है, खाना त्यो छोड्दै मादा छोड्दै अहिले त्यो ब्यान गराउनलाई अलि चाहिदैन मादा। आउ यहाँ, अब रमाइलो गरौँ। यहाँ घिसाएर ल्याएको अघिसन त थिएन। छोड्दै त्यही छोड्दै बहिनी माधव छोड्देऊ न। आऊ न यहाँ, यहाँ भयो भयो। त्यो भोलि गरमलाई बिहान हो। अब यतिले पुगिहाल्छ हाम्रो सामने। चिकन त के हो, पुरै रोस्ट भएर मजाले। पुरै रोस्ट फर्स्ट यसको तर यो के अरे यो गएर के भन्छ नि तेल तेल पुरै एकदमै हामी चाहिँ यहाँ 2 बजी उठिसकेको छौँ। हाम्रो अर्को साथी अझै उठ्न बाँकी छ। ठुलो हावा चलिरहेछ एकदम। अलिअलि पानी पर्दैछ जस्तो छ। एउटा त्यहाँ छ एउटा ग्रुप, अरू कोही छैन। हामी यहाँ 2जना मात्रै थियौँ। एकदम जङ्गलको बिचमा यस्तो डेन्जर हावा चलेको छ कि मान्छे उडाउने गरी Good morning. Morning, sure. Good morning. I'm breakfast ko bela bhayo. Hello friends. हामी अब यो हाम्रो क्याम्पिङ सकेर मेफिल्ड गार्डन जाँदैछौं घुम्नलाई. म मेफिल्ड गार्डनको सबै भ्यू देखाउँछु तपाईहरुलाई. हामी मेफिल्ड गार्डन भित्र छौं. हामी एक मिनेट ढिलो भएछ. फुलहरु सबै मुर्छा परेछन्. मायाको कमी भएछ. I know you told your friend you're not okay and tell me wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away, as you fade away. Yeah, I'm about to fade away, cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. वाह पातोड़े पानी आया दोस्तों। वाह यो हो नि मेफिल्ड गार्डन भनेको।